युवा युवतीका साथै अधवैंशीहरू पनि दुई महिने सरकारी जागिरमा झुमिएका छन्। बिहान लाइनमा पालो पर्खने अधिकांशको चाहना खर्च जुटाउनु नै छ। देशमा व्याप्त बेरोजगारी समस्याका कारण म्यादी प्रहरीका लागि पनि आवेदन दिन बाध्य हुनु परेको उहाँहरूको भनाइ छ। नेपालमा बेरोजगारी कारणले गर्दा हामी 18-20 वर्षका युवाहरू होइन सर म्यादी प्रहरीमा आइरहेछौँ। युवा मात्र नभई अधवैंशी उमेर समूहका व्यक्तिहरू समेत म्यादी बन्ने इच्छा बोकेर घण्टौं लाइनमा छन्। उहाँहरू समेत घर परिवारको गर्जो टार्न दुई महिने सरकारी जागिर खान आएको बताउँछन्। म्यादी प्रहरीका लागि साधारण लेखपढ मात्रै भए पुग्ने भए पनि आवेदन दिने शिक्षित बेरोजगारको संख्या समेत उत्तिकै छ। उहाँहरूको भनाइमा सरकारी व्यवस्था र रोजगारीको पर्याप्तता नहुनु देशकै लागि विडम्बना हो। पढे लेखेर पनि विदेशिनु बाहेक अर्को विकल्प छैन। म्यादी प्रहरीमा आउनु रहर नभई बाध्यता भएको बताउँछन्। 50-55 वर्षको मान्छेहरूले चाहिँ यसरी आएर लाइन लागेर चाहिँ यति दुःख पाएको देख्दा चाहिँ हामी चाहिँ युवाहरूलाई पनि अलिकति नराम्रो लाग्छ। अब यो चाहिँ हाम्रो चाहिँ देशका चाहिँ अगुवाहरूले गर्दा चाहिँ देशमा चाहिँ बेरोजगारी बढी भएर चाहिँ यो दुःख शास्ति चाहिँ हामी सबैले भोग्नु परेको हो। शैक्षिक प्रमाणपत्र अनिवार्य नभएकाले आवेदन दिने शिक्षित बेरोजगारको संख्या एकिन हुन नसकेपछि म्यादी प्रहरीमा आवेदन दिनेको भिडले बेरोजगार समस्या समाधान गर्न नसकेकोले सरकारलाई गिज्याइरहेको स्पष्ट देखिन्छ।